नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपाली जनताले 12 वर्ष कहिले सत्ता त कहिले विद्रोहीको बन्दुकको मार खेपे। बुद्धको देशमा हामी नेपाली दैनिक सयौंको लास गन्न विवश बन्यौं। देश रगतको आँसु रुन बाध्य बन्यौं। लासको चाङ र रगतको आँसुको भेल भएरै कोही सत्ताको शिखरमा पनि पुगे, तर विस्तृत शान्ति सम्झौता भएको 1.5 दशक भइसक्दा पनि अझै 12 वर्षे द्वन्द्वले बनाएका घाउहरू चहराइरहेका छन्। सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगका नाममा राज्यकोषको करोडौं सकियो, तर न सत्य निरूपण भएको छ न त बेपत्ताकै पहिचान। युद्धकालमा भएका घटनालाई लिएर सयौं उजुरी परेका छन्। उजुरीका चाङमा धमिरा नै लागिसक्यो, तर अझै खुलेका छैनन् उजुरीका फाइल। कहिले खुल्छन् ती उजुरीका पोकाहरू, कहिले हुन्छ ती उजुरीमाथि छानबिन, अनि कहिले हो पीडितले न्यायको अनुभूति गर्ने। हुन त सत्ताकै बागडोरमा छन् युद्धका बेलाका सत्ता र विद्रोही पक्ष। विस्तृत शान्ति सम्झौता गर्दाका निर्णायक शक्ति हुन् नेपाली कांग्रेस, नेकपा माओवादी र नेकपा एमाले। अझ एमालेका पनि माधव कुमार नेपाल हुन् शान्ति प्रक्रियाका महत्त्वपूर्ण पात्र, जो अहिले एमाले विभाजन भए पनि कांग्रेस र माओवादीसँगै सत्ता गठबन्धनमा छन्। शान्ति प्रक्रियामा असन्तुष्टि जनाउँदै बन्दुककै बाटोमा हिँडेको माओवादीको एउटा टुक्रा नेत्र विक्रमचन्द्र विप्लव समूह पनि अहिले शान्तिपूर्ण राजनीतिमै आइसकेको छ। तर कसले रोकिरहेको छ विस्तृत शान्ति सम्झौताको कार्यान्वयन? सबै काम गर्ने ठाउँको ताला चाबी भएर पनि किन द्वन्द्व पीडितका गुनासो सुन्दैन कांग्रेस माओवादीको सत्ता गठबन्धन? प्रश्न अनुत्तरित छ। कहिले थाहा पाउँछन् बेपत्ता परिवारले आफ्ना बेपत्ता परिवारको सदस्यको अवस्था? उसो त जनता जनता भन्दै आफ्नै स्वार्थको रोटी सेक्ने ध्याउन्नमै छन् दल र ती दलका नेताहरू। बित्न त बितिसक्यो विस्तृत शान्ति सम्झौताको 15 वर्ष। अब त द्वन्द्व पीडितले आशै पनि मारिसके। द्वन्द्वकालमा बेपत्ता परिवारका सदस्यको कि लास कि श्वास चाहियो सरकार भन्दा पनि थाकि नै सके। विस्तृत शान्ति सम्झौतापछि देशको राजनीति बदलिएकै हो। पटक पटक सत्तामा पुग्दा दल र तिनका नेताहरूले सम्झौता बिर्सन सके वा सम्झनै चाहन्नन्, छुट्याउनै मुस्किल पर्छ। टेलिभिजन हेर्दै हुनुहुन्छ भने एकपटक सम्झाउनै पर्ने भयो। के थियो शान्ति सम्झौता? सशस्त्र द्वन्द्वको अन्त्य, अन्तरिम संविधान, अन्तरिम व्यवस्थापिका सरकार, संविधान सभाको निर्वाचन गरी संविधान सभाबाट संविधान, गणतन्त्र घोषणा, माओवादी लडाकुको व्यवस्थापन। यी काम त करिब सकिए पनि, तर मुख्य कुरा अर्को पनि थियो विस्तृत शान्ति सम्झौताको। द्वन्द्वसँग कुनै सरोकार नै नभएका र राज्य तथा तत्कालीन विद्रोही पक्षबाट गम्भीर मानवाधिकार उल्लङ्घन भई पीडित बनेका सर्वसाधारणको न्यायको अधिकार खै कहाँ छ सरकार? किन यो मुद्दामा सधैँ मौनता? कहिले पाउँछन् पीडितले परिपूरण? 15 वर्ष बित्यो। अब कति यस्ता वर्षहरू बित्ने हुन्? हो, कुनै पनि देशको युद्धको बाटोबाट अलग नहुन पनि सक्छ। अझ नेपाल जस्तो शक्ति राष्ट्रको बीचमा रहेको सानो मुलुक अन्तर्राष्ट्रिय स्वार्थको मारमा नपर्ने त कुरै भएन। कसले गरायो देशमा गृहयुद्ध? कसले बनायो आफ्नै दाजुभाइलाई दुश्मन, दलाल र गद्दार? अनि कसले चलायो बुद्धको देशमा युद्धको धन्दा? आम नागरिक अहिले पनि यी प्रश्नबारे अनुत्तरित नै छन्। युद्धका सरदारहरू अहिले शान्तिको व्याख्याता भएका छन्, तर युद्धका डोभहरू अझै पनि उस्तै छन्। द्वन्द्व पीडितका आला घाउहरू चहराइरहेका छन्। युद्धका पनि आफ्नै नियम हुन्छन् नै। ती नियमहरूलाई उल्लङ्घन गर्दै गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न तत्कालीन राज्य पक्ष होस् वा विद्रोही कसैले उन्मुक्ति पाउनुहुन्न। कानुनी कठघरामा उभ्याउनै पर्छ ताकि यस्तो नजिर नबनोस्। भोलि कोही कसैले द्वन्द्वकै बाटो समाते पनि युद्ध अपराधको दुस्साहस नहोस्, मानव अधिकार उल्लङ्घनका घटना नहोस्। शान्तिको देश नेपाल शान्त रहोस्। बुद्धको देश नेपालमा युद्ध त अब कहिल्यै हुँदै नहोस्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भएका छौँ। आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने र आम सर्वसाधारणले चासोका साथ लिएका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा आज पनि हामी उपस्थित भएका छौँ। र आजको कार्यक्रममा विशेष गरी हामीले उठाउन खोजेको विषयमा योग गुरु रामदेवले दर्ता बिना नै सञ्चालन गर्ने भनिएको टिभी च्यानलको आधिकारिकताको विषयलाई लिएर अहिले सर्वत्र
आलोचना भएपछि यससँग सम्बन्धित विषयलाई प्राथमिकताका साथ उजागर गर्ने प्रयास गरिरहेका छौँ। अझ देशका उच्च पदस्थ व्यक्तिहरू, प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री लगायत शीर्ष नेताहरू उद्घाटन गर्न पुगेपछि यो विषय झनै पेचिलो बनेको अवस्था छ र यसरी आफू सहभागी हुने कार्यक्रम, आफूले उद्घाटन गर्ने कुराको विषयमा समेत देशका उच्च पदस्थ व्यक्तिहरूले हेक्का समेत अथवा जानकारी समेत नपाउनुलाई कुन रूपमा लिन सकिन्छ, यसबारेको कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा एउटा अर्को विषय पनि छ, विशेष गरी एक सांसदको ठगी प्रकरणको विषयलाई हामीले समावेश गर्नेछौँ। विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद कृष्ण राई अहिले ठगी प्रकरणमा मुछिएका छन्। ड्रिम हाउस सञ्चालनका नाममा सयौं लगानीकर्ताहरूको पैसा डुबाएर आफूले भने विलासी जीवन बिताएको भन्दै ती पीडित लगानीकर्ताहरू हाम्रो कार्यालयमा गुनासो गर्न आएका छन् र यस सम्बन्धीको रिपोर्ट प्रस्तुत गरेसँगै सांसद कृष्ण राईसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर यसको वास्तविकता के हो त भन्ने विषयमा बुझ्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै हामीले गत कार्यक्रममा पनि फलोअप गरेको विषय फरएभर इन्टरनेसनल ह्युमन रिसोर्स नामक एक मेन पावर कम्पनी मार्फत रोजगारीका लागि दुबई पुगेका नेपालीहरू अलपत्र परे र जसमध्ये यसअघिको कार्यक्रममा हामीले 2 जनाको सकुशल रूपमा उद्धार गरेको देखाएका थियौँ भने आज पनि थप 2 जना व्यक्तिहरूको उद्धार सकुशल रूपमा भएको छ र त्यस सम्बन्धीको फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सँगसँगै ती पीडितहरूले पाउनुपर्ने क्षतिपूर्ति समेत मेन पावरबाट पाएको अवस्था छ। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ भने त्यस्तै हामीले निरन्तर रूपमा फलोअप गरिरहेको अर्को एउटा महत्त्वपूर्ण विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। पूर्व सांसद तथा सिभिल सहकारीका अध्यक्षमाथि इच्छाराज तामाङ जसको विषयमा हामीले निरन्तर रूपमा कार्यक्रम मार्फत फलोअप गरिरहेका छौँ, उनीमाथि अहिले सिआइबीले अनुसन्धान गरिरहेको छ र यो अनुसन्धान र यो ठगी प्रकरण अहिलेसम्मकै ठुलो भएको भन्ने किसिमको नेपालमा ठुलो ठगी प्रकरण भएको भन्ने किसिमको कुराहरू जानकारीहरू सिआइबीबाट आएको छ र यससँगै सम्बन्धित रहेर आजको एउटा फलोअप रिपोर्ट हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र विशेष गरी यसबाहेक अन्य विषयहरूलाई पनि हामी कार्यक्रममा समावेश गर्नेछौँ यदि समयले साथ दिएको खण्डमा र तपाईँ दर्शक महानुभावहरूले पनि प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, आफ्ना समस्या गुनासोबारे बताउन चाहनुहुन्छ भने कार्यक्रममा तपाईँले कल गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ र सँगसँगै तपाईँ हामीसँग भिडियो सम्पर्कमा रहेर पनि तपाईँले आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ, जसका लागि भाइबर र वाट्सएप उपयुक्त माध्यम हुनेछ हामीसँग जोडिनका लागि भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो नेपालको प्रमुख दलहरू महाधिवेशन केन्द्रित भएसँगै ती पार्टीहरूमा पुराना पुस्ताको पुनरावृत्तिको विषयमा अहिले जोरदार बहस चलिरहेको छ। पार्टीमा लामो समय योगदान गरेका पुराना नेता नै नेतृत्वमा दोहोरिने प्रवृत्ति कस्तो लाग्यो भन्ने प्रश्नमा 15.71% अर्थात् 101 जनाले तालीमा र 84.42% अर्थात् 542 जनाले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् ठिक होइन, पार्टीको नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने मत बढी देखिएको छ। दर्शक महानुभावहरू, अब ताली र गालीका लागि आजको प्रश्न, शान्ति सम्झौता भएको 15 वर्ष पुरा हुँदा समेत वास्तविक द्वन्द्व पीडितले अझै न्याय पाउन नसकेको गुनासो गरिरहेका छन्। मुलुकमा राजनैतिक परिवर्तन हुँदा समेत पीडितको अवस्था उस्तै हुनु सही हो भन्नेले तालीमा र होइन वास्तविक पीडितले न्याय नपाएसम्म यो सम्झौताको औचित्य छैन भन्नेले गालीमा मत जाहेर गर्न सक्नुहुनेछ र हाम्रो पात्रको एप्लिकेसन मार्फत तपाईँले भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब सार्वजनिक चासोका विषयमा आम सर्वसाधारणले के मत राख्दछन् भन्ने विषयमा तपाईँले मत राख्न सक्नुहुनेछ र विशेष गरी 15 वर्ष बित्यो शान्ति सम्झौता भएको, तर यस बीचमा धेरै द्वन्द्व पीडितहरूले आफूले न्याय नपाएको र वास्तविक द्वन्द्व पीडितहरू अझै पनि अन्यायमा परिरहेको भन्ने किसिमका आवाजहरू उठिरहँदा तपाईँले हामीले प्रस्तुत गरेको प्रश्नमा आफ्नो धारणा के बनाउन चाहनुहुन्छ त्यसलाई लिएर हाम्रो पात्रको एप्लिकेसनमा गएर आफ्नो मत राख्न सक्नुहुनेछ, जसका लागि तपाईँले आफ्नो मोबाइलमा हाम्रो पात्रको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गरेर हामीले ताली र गालीको सेगमेन्ट त्यहाँ उल्लेख गरेका छौँ र त्यसमा क्लिक गरेर हामीले प्रस्तुत गरेको
प्रश्नमा तपाईँले आफ्नो मत राख्न सक्नुहुनेछ र आम सर्वसाधारणले सार्वजनिक चासोका यस विषयमा के मत राख्दछन् भन्ने विषयमा जानकारी प्रदान गर्नका लागि तपाईँले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुनेछ र हामीले नियमित रूपमा कार्यक्रम मार्फत ताली र गालीको सेगमेन्ट मार्फत समय सान्दर्भिक रूपमा उठेका प्रश्नहरूलाई आम सर्वसाधारणले कसरी लिनुभएको छ भन्ने हिसाबले जजमेन्ट गर्नका लागि पनि र त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई आफ्ना कुराहरूप्रति आफ्ना विषयहरूप्रति पुनर्विचार गर्नका लागि पनि मद्दत होस् भन्ने उद्देश्यले हामीले यी प्रश्नहरू आम सर्वसाधारण समक्ष राख्दै आएका छौँ ताली र गाली मार्फत। भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको अब ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री मन्त्री लगायतका उच्च पदस्थ नेताहरूको व्यवहार र क्रियाकलाप राष्ट्रको प्रतिष्ठासँग जोडिएको हुन्छ। उनीहरूले भेटघाट गर्ने व्यक्ति र सहभागी हुने कार्यक्रमको बारेमा पूर्व जानकारी हुनुपर्छ पनि त्यसले पदमा रहेकाहरूका लागि जम्बो मात्रामा सचिवालय नै राख्ने सुविधा जनताले तिरेको करबाटै छुट्याइएको हुन्छ। विज्ञ सहितको सचिवालयको व्यवस्था गरिएको हुन्छ तर विदेशी भन्ने बित्तिकै लम्पसार परिहाल्ने हाम्रा उच्च पदस्थहरूको प्रवृत्तिले बेला बेलामा लज्जित हुने अवस्था पनि आउँछ। अझ सचिवालय पनि आफन्त र कार्यकर्ताहरूको भर्ती केन्द्र बनिदिँदा उच्च पदस्थहरूको हाल बेहाल छ। यसको ताजा उदाहरण बनेको छ योग गुरु रामदेवले दर्ता बिना नै सञ्चालन गर्ने भनिएको टिभी च्यानल उद्घाटन गर्न प्रधानमन्त्री पूर्व प्रधानमन्त्री लगायतका उच्च पदस्थहरू लावा लस्कर सहित पुग्नु। यो विशेष रिपोर्ट हेर्नुहोस्। अवैधानिक च्यानल उद्घाटनमा भिआइपीहरूको भिड। भारतीय गुरु रामदेवले सञ्चालन गर्ने भनिएको आस्था नेपाल र पतञ्जलि नेपाल नामक टिभीको शुक्रबार उद्घाटन भयो तर ती दुवै च्यानलले नेपालमा आधिकारिकता इजाजत लिएका छैनन्। उक्त अवैधानिक च्यानलको उद्घाटन नै प्रधानमन्त्री शेरबहादुर देउवाले गरे भने उद्घाटन समारोहमा गृहमन्त्री लगायतका मन्त्री र प्रचण्ड माधव नेपाल लगायतका शीर्ष नेता उपस्थित थिए। अझ कार्यक्रममा पुगेका सबैजसो नेता तथा मन्त्रीहरूले यो गुरु रामदेवको गुणगानमा लामै समय खर्च गरे। लाचारीपन हो कि गैर जिम्मेवारीपन? प्रधानमन्त्री जस्तो व्यक्तिले बुझ्दै नबुझी टिभी उद्घाटन गर्न तम्सिनु आश्चर्यको कुरा हो। प्रधानमन्त्रीसँग फुर्सद नभए पनि सचिवालयले बुझ्नु पर्थ्यो तर कुनै विदेशीले बोलाउने बित्तिकै जानै पर्ने हाम्रा उच्च पदस्थ नेताहरूको कस्तो बाध्यता? जवाब सुन्दा त सरासर जिम्मेवारीबाट वञ्चिएको प्रश्न छ। मलाई थाहा भएन है। अब टिभी च्यानललाई स्वीकृति दिने संस्था पनि म अधिकारी पनि होइन। मेरो पार्टीको नेतृत्व अन्तर्गतका मन्त्रालय पनि त्योसँग रिलेटेड छैन। अब प्रधानमन्त्री त्यही हुनुहुन्थ्यो प्रमुख अतिथि, उहाँले नै उद्घाटन गर्नुभएको हो। त्यसो भएको हुनाले यसको टेक्निकल केही समस्या छ भने मलाई थाहा छैन तर उहाँहरूले मलाई भन्दाखेरि सबै प्रक्रिया पूरा गरिएको छ र विधिसम्मत तरिकाले नै दुईटै च्यानल हामीले सुचारू गर्न लागेको हो भन्ने थियो। के छ च्यानल सञ्चालनको प्रक्रिया? नेपालमा कुनै पनि टिभी च्यानल सञ्चालन हुनु अघि सूचना तथा प्रसारण विभागमा दर्ता हुनुपर्ने कानुनी व्यवस्था छ। प्रधानमन्त्री देउवाले उद्घाटन गरेका पतञ्जलि नेपाल र आस्था नेपाल टिभी विभागमा दर्ता भएको रेकर्ड छैन। हालसम्म दर्ताका लागि निवेदनसम्म नआएको सूचना विभागले जनाएको छ। विभागले छानबिन गरेर कारबाही गर्ने बताएको छ। विभागमा ती दुईटा टेलिभिजनहरू दर्ता भएको देखिँदैन, हाम्रो रेकर्डमा पनि देखिँदैन। यदि कानुन बमोजिम चाहिँ कुनै पनि टेलिभिजन अथवा रेडियो सञ्चालन गर्नको लागि अनुमति लिनुपर्ने हुन्छ त्यो अनुमति चाहिँ लिएको देखिँदैन। त्यो उनीहरू चाहिँ कानुन प्रसारण अनुमति नलिएर प्रसारण गरेको हो भने कानुन बमोजिम चाहिँ कडा कारबाही चाहिँ हामीले अगाडि बढाउँछौँ र यो कानुन बमोजिम कडा कारबाही गर्नको लागि त्यसको तथ्य प्रमाण के हो भन्ने विषयमा पनि हामीले चाहिँ एउटा समिति बनाइसकेका छौँ र समितिको प्रतिवेदन अनुसार कानुन राष्ट्रिय प्रसारण ऐन तथा नियमावली पनि हामीले चाहिँ आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ। उसो त रामदेवको मामलालाई लिएर सामाजिक सञ्जालमा समेत चर्को विरोध भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले केही नबुझी टिभी उद्घाटनमा जानु लज्जास्पद भन्दै सामाजिक सञ्जालमा प्रयोगकर्ताले देउवाको मजाक नै उडाएका छन्। प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावल प्रधानमन्त्री देउवाबारे यस्तो टिप्पणी गर्छन्। देशको प्रधानमन्त्री र राज्यका सञ्चालकहरू जिम्मेवार नेताहरूले सबभन्दा पहिले कानुनको पालना गर्न ध्यान दिनुपर्छ। जब हाम्रो देशमा सञ्चार क्षेत्रमा विदेशी लगानी गर्न नपाउने र त्यस्तो लगानीलाई बन्देज लगाएको कानुन छ भने कसरी प्रधानमन्त्री अनि पुष्पकमल दाहाल प्रचण्डजी माधवका नेपाल जस्ता नेताहरू गएर त्यो टेलिभिजनको उद्घाटन गर्नुभयो? यो आश्चर्यको कुरा छ। यसरी कानुनको उल्लङ्घन गर्ने कुनै पनि नेताले अनि देशको जिम्मेवारी हामी पुरा गर्छौँ, हामी राष्ट्रलाई हाँक्छौँ, यो देशको हित गर्छौँ भन्नु सुहाउँछ र कसैले पत्याउँछ? ऐनमा के छ व्यवस्था?
राष्ट्रिय प्रसारण ऐन 2049 को दफा 4 अनुसार कसैले पनि इजाजत पत्र नलिई कुनै पनि कार्यक्रम प्रसारण गर्नु हुँदैन। दफा 5 मा नेपाल भित्रको कुनै ठाउँमा सेटेलाइट, केबल वा अन्य सञ्चार माध्यमद्वारा कुनै कार्यक्रमको प्रसारण गर्नु वा फ्रिक्वेन्सी मोडुलेसन प्रसारण प्रणालीको स्थापना गरी प्रसारण गर्न चाहने व्यक्ति वा संस्थाले तोकिएको दस्तुर सहित तोकिएको ढाँचामा नेपाल सरकार समक्ष निवेदन दिनुपर्नेछ। दफा 9 मा कुनै व्यक्ति वा संगठित संस्था वा संयुक्त लगानीमा स्वदेशी र विदेशी व्यक्ति वा संगठित संस्थाले सेटेलाइट तथा केबल टेलिभिजन सम्बन्धी भूउपग्रह प्रसारण केन्द्र स्थापना गरी कार्यक्रम प्रसारण गर्ने स्वीकृति दिन उपयुक्त देखेमा तोकिएको शर्त पालना गर्ने शर्तमा तोकिएको कार्यक्रम प्रसारण गर्न पाउने गरी तोकिए बमोजिम स्वीकृति दिन सकिने व्यवस्था छ। ऐनकै दफा 13 मा भने विदेशी प्रसारण संस्था वा सञ्चार माध्यमले प्रसारण संस्थाबाट कुनै कार्यक्रम प्रसारण गराउन चाहेमा राष्ट्रिय हितमा प्रतिकूल प्रभाव नपर्ने गरी तोकिएको मापदण्डको आधारमा कार्यक्रम प्रसारण गर्न संयम उपलब्ध गराउनेछ। दर्शक महानुभावहरू, आज विश्व टेलिभिजन दिवस पनि हो र टेलिभिजन दिवसको अवसरमा यो टेलिभिजनसँग सम्बन्धित रहेर एउटा रिपोर्ट हामीले प्रस्तुत गर्यौं र विशेष गरी हाम्रा उच्च पदस्थ व्यक्तिहरूलाई, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री लगायत नेताहरूलाई आफू कुन कार्यक्रममा जाँदैछु भन्ने किसिमको एउटा पूर्व जानकारी त्यससँग सम्बन्धित रहेर त्यो कतिको वैधानिक हो, कतिको अवैधानिक हो, त्यससँग सम्बन्धित रहेर कतिको प्रक्रियाहरू पुरा गरिएको छ यावत विषयमा हेक्का राख्ने कुनै त्यस्तो किसिमको फुर्सद नभएर हो अथवा उहाँहरूले यस किसिमको बानीको विकास नगरे हो, यो अचम्मको अवस्था छ, अचम्मको विषय पनि छ। यससँग सम्बन्धित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यसरी आफू सहभागी हुने कार्यक्रममा, आफूले उद्घाटन गर्ने कार्यक्रममा यससँग सम्बन्धित रहेका विषयहरूको पूर्ण रूपमा जानकारी नहुनु, देशका उच्च पदस्थहरूले जानकारी नपाउनुलाई कुन रूपमा लिन सकिन्छ, यसबारे थप कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ र हामी जोड्ने प्रयासमा छौँ यति बेला। यसै विषयमा थप कुराकानी गर्नका लागि नेपाल प्रेस काउन्सिलका पूर्व कार्यवाहक अध्यक्ष तथा वरिष्ठ पत्रकार गोपाल बुढाथोकी, उहाँलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ र उहाँसँग यसबारेको छोटो धारणा लिने प्रयास गरिरहेका छौँ र देशमा विदेशी लगानीमा टिभी च्यानल खुल्नुले कस्तो किसिमको प्रभाव पर्छ र त्यसमाथि अवैधानिक रूपमा कुनै प्रक्रिया पुरा नगरिकन यस किसिमको कदम चाल्नुलाई कसरी लिन सकिन्छ, यो पनि एउटा महत्त्वपूर्ण प्रश्न छ। यसबारेको जवाफ पनि हामी उहाँसँग खोज्ने प्रयास गर्नेछौँ र आम दर्शक महानुभावहरूलाई जानकारी गराउने प्रयास पनि गर्नेछौँ र सँगसँगै पहिले आँखा चिम्लने र चर्चामा आएपछि मात्रै सरकारले अथवा उच्च पदस्थ व्यक्तिहरूले कारबाहीको प्रक्रिया अघि बढाउनु, यो किसिमको प्रवृत्ति नेपालमा देखिएको अवस्था छ र यसलाई पनि कसरी लिन सकिन्छ भन्ने विषयमा पनि हामी थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। योग गुरु रामदेव बाबाले दर्ता बिना नै सञ्चालन गर्ने भनिएको 2वटा टिभी च्यानलको उद्घाटन गर्न प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत उच्च पदस्थहरू लाभा लस्करसहित पुगे, जसको विषयमा हामीले रिपोर्ट पनि यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र यो कतिको सहनीय विषय हो अथवा यसलाई लिएर उच्च पदस्थहरूले कतिको हेका राख्नुपर्ने थियो, कतिको गम्भीरताका साथ यो विषयलाई लिनुपर्ने थियो, यो आफैमा पनि एउटा महत्त्वपूर्ण प्रश्न उठेको छ र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेपाल प्रेस काउन्सिलका पूर्व कार्यवाहक अध्यक्ष तथा वरिष्ठ पत्रकार गोपाल बुढाथोकी हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यसरी आफू सहभागी हुने कार्यक्रम, आफूले उद्घाटन गर्ने कार्यक्रमको विषयमा पूर्व जानकारी नहुनु, देशका उच्च पदस्थहरूले यसलाई भनौँ न उच्च पदस्थ व्यक्तिहरूले जानकारी नपाउनुलाई कुन रूपमा लिन सकिन्छ? होइन, यही त छक्क पर्ने विषय यही छ। नेपालका चाहिँ तपाईँको सरकार प्रमुख नै हजुर तपाईँको उपस्थित हुने अनि उद्घाटन गर्ने, त्यसपछि तपाईँको आज चाहिँ नि उहाँकै चाहिँ नि एउटा सरकारी संयन्त्र सूचना तथा प्रसारण विभागले चाहिँ नि पतञ्जलि नेपाल तथा आस्था टेलिभिजनको कार्यालयमा छापा मारेर कागजात चाहिँ तपाईँको हात पार्ने अथवा कागजात कब्जामा लिने, अब यस्तो नाटक भइरहेको छ यो देशमा। हामीहरू नै छक्क परेका छौँ यहाँ के हुँदैछ भनेर। हजुर, त्यही त, पूर्व जानकारी नलिने, पहिले चाहिँ आँखा चिम्लने, त्यस पछाडि मात्रै चर्चामा आएपछि अथवा आलोचना भएपछि कारबाहीको प्रक्रिया अघि बढाउने। होइन, अब यो तपाईँको के भयो नि, यो तपाईँको जुन यो पतञ्जलि नेपाल तथा आस्था नेपाल टेलिभिजनको चाहिँ प्रधानमन्त्रीबाट चाहिँ जुन उद्घाटन भयो भन्ने अब हामीले समाचार सुन्यौँ, हामी त उपस्थित थिएनौँ होइन। हजुर, अब यो चाहिँ तपाईँको हाम्रो यो विदेशी लगानी
को लागि चाहिँ नि त्यो ऐनहरू चाहिँ छन् तपाईँको हाम्रो एउटा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 छ हो। यसको विपरीत नै तपाईँको प्रधानमन्त्री चाहिँ उपस्थित भएर यस्तो चाहिँ कार्यक्रममा को उद्घाटन गर्नुभयो यस्तो चाहिँ नि टेलिभिजनको। हजुर, यो चाहिँ नि सरकार प्रमुखले विधि विधान ऐन नियम नै उल्लङ्घन गरेको। अब तपाईँको एउटा चाहिँ नि हाम्रो आम सञ्चार निर्देशिका भन्ने छ, त्यसलाई चाहिँ तपाईँको व्यवस्था गरेको अवस्था देखिन्छ। हजुर, अब यो विदेशी लगानी खुला नगरिएका उद्योग वा व्यवसायमा तपाईँको आम सञ्चार माध्यम पर्छन्, जसमा पत्र पत्रिका, रेडियो, टिभी, अनलाइन रहेका छन्। हो। अब यो तपाईँको नेपालमा यो अचम्मको कुरा हुन्छ। अब प्रधानमन्त्रीका सल्लाहकारहरूले के सल्लाह दिन्छन्, उहाँ के बुझेर कहाँ हिँड्नुहुन्छ, अब यो विडम्बनाको विषय छ, मलाई त्यस्तो लागिरहेछ। हजुर, अब 2वटा टिभी च्यानलको उद्घाटन नै भइसक्यो। विशेष गरी देशमा यसरी विदेशी लगानीमा टिभी च्यानलहरू खुल्नुले चाहिँ कस्तो किसिमको प्रभाव पार्ला यसबारे पनि बताइदिनुहोस्, र त्यसमाथि अवैधानिक कुनै प्रक्रिया पुरा नगरिकन जुन हिसाबले गर्न खोजेको यो कस्तो प्रभाव पार्ला भन्दा पनि यो त नेपालमा तपाईँको अवैधानिक चाहिँ काम भयो प्रधानमन्त्रीबाटै। त्यसै कारणले यो चलाउने अथवा हाम्रो सञ्चार क्षेत्रमा चाहिँ यसको प्रभाव पार्ने भन्ने त कुरै गर्नु भएन नि। हजुर, तपाईँको जुन गैर कानुनी रूपमा कुनै कुरा हुन गइरहेको छ भने त्यसले हामीलाई प्रभाव पार्ने होइन। यसलाई त हामीले चाहिँ तपाईँको अवैधानिक छ भनेर यसलाई त सञ्चालन हुनैबाट तपाईँको रोक्नुपर्छ। अब त्यसकै लागि होला तपाईँको आज नै सूचना तथा प्रसारण विभागले चाहिँ त्यो पतञ्जलि नेपाल तथा आस्था नेपाल टेलिभिजनको कार्यालयमा पुगेर कागजपत्र चाहिँ नि कब्जामा लियो भन्ने खबर आइरहेको छ, तपाईँले सुन्नुभयो होला। हजुर, अनि त्यसै कारणले यो जुन अवैधानिक काम भएको छ यसलाई त तपाईँको अब सरकारले नसकी नेपाली जनताले रोक्नुपर्छ। हो। अब विशेष गरी यसरी नेताहरूले, हाम्रा देशका उच्च पदस्थ व्यक्तिहरूले यस किसिमको हेक्का पनि नराख्ने जुन यो प्रवृत्ति देखिएको छ, यसलाई कसरी लिन सकिन्छ? तपाईँ आफै भनिदिनुहोस्। यसलाई यो विषयलाई लिएर नेताहरूले कसरी पाठ सिक्न जरुरी छ, एकपटक फेरि पनि बताइदिनुहोस् न। होइन, यो एउटा त कस्तो छ भने तपाईँको हामीले कुनै आचार विचार अथवा ऐन नियम कानुन अनुसार भएको चाहिँ छैन, के कुरा भएको छ भनेर सरकारमा बस्ने अथवा तपाईँको सरकार प्रमुखहरूले अलि गम्भीर ढङ्गले अध्ययन मनन गरेको र उहाँहरूका सल्लाहकारहरूले पनि ठिक सल्लाह नदिएको रूपमा मैले लिएको छु। हजुर, हस्, समय र जानकारीका लागि धन्यवाद। केही बताउन चाहनुहुन्छ, केही थप्न चाहनुहुन्छ? होइन, यो चाहिँ नि तपाईँको जुन यो टेलिभिजनको चाहिँ उद्घाटन भन्ने भयो, यसमा फेरि तपाईँले थाहा पाउनु भएको छ नि, यसमा चाहिँ फेरि संयुक्त रूपमा भएको छ। यो नितिन गडकरी भन्नेले पनि तपाईँको चाहिँ संयुक्त रूपमा गरिएको छ यो उद्घाटन। हजुर, अब हाम्रो त तपाईँको चाहिँ नि प्रधानमन्त्रीले थाहा पाउनु भएन होइन। हजुर, अब भारतीय प्रधानमन्त्री नितिन गडकरीले पनि यो विशिष्ट आतिथ्यमा चाहिँ यो कार्यक्रम भइरहेछ। हजुर, त्यसै कारणले यो हामीले आश्चर्य मान्नुपर्ने कुरा छ र यसलाई चाहिँ हामी सबैले कन्डेम गर्नुपर्छ। हजुर, यसरी चाहिँ नि यो चाहिँ नि जुन देशमा यस्ता गतिविधि भइरहेछन्, हजुर, यो ऐन कानुन र विधिलाई चाहिँ मिचिने काम सरकार प्रमुख स्वयंबाट भइरहेको छ। त्यसै कारणले यो चाहिँ कुरा खेदजन्य कुरा छ। हजुर, अब यसको अन्तर्य चाहिँ के हुन सक्छ? किनभने पहिले चाहिँ थाहा नपाए जस्तो गर्ने, पछि थाहा पाएपछि कारबाहीको प्रक्रिया अघि बढाउने, यसको अन्तर्य चाहिँ के हुन सक्छ? यो भेटघाट पनि यसलाई त नेपालीहरूको सरल भाषामा भन्दाखेरि यसलाई गाई जात्रा भनेर भन्न सकिन्छ होइन। हजुर, तर यो अवैधानिक काम भएको भएर यो कार्य चाहिँ तपाईँको अगाडि बढ्नुहुन्न। यो चाहिँ तपाईँको हाम्रो ऐन नियम विपरीत छ। यसमै हामी नेपाली जनताले चाहिँ आवाज उठाइराख्नुपर्छ निरन्तर रूपमा। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। धन्यवाद। तपाईँ नेपाल यो न्युज 24 परिवार तथा सम्पूर्ण श्रोता तथा दर्शकहरूमा।
हजुर दर्शक महानुभाव यस विषयमा हामीले कुराकानी गऱ्यौँ र विशेष गरी उच्च पदस्थ व्यक्तिहरूले जुन किसिमको हेक्का राख्नुपर्ने थियो र विधि विधान अनुसार ती टिभी च्यानलहरू सञ्चालनमा ल्याउन लागि हो कि होइन भन्ने किसिमको हेक्का समेत नराखिकन पूर्व जानकारी नराखिकन उद्घाटनमा सहभागी भएको विषयले अहिले आलोचित बनिरहेका छन् र एकपटक होइन पटक पटक यस किसिमका प्रवृत्ति दोहोरिरहेको अवस्था छ नेपालमा र यसै विषयमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार गोपाल बुढाथोकीसँग र यो विषयलाई यही थाती राख्दै यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। न व्यापार न व्यवसाय तर पनि महँगो गाडी, राम्रो ठाउँमा घर र सुख सयलको जिन्दगी हो, यस्तै जिन्दगी बाँचिरहेका छन् नेपालका अधिकांश टाठाबाठा नेताहरू। देखिने स्रोत केही नभए पनि लोभ लाग्दो छ उनीहरूको जीवनशैली। आखिर के हो त यसको स्रोत? कतै ठगी धन्दा वा राजनैतिक आडमा गरिने अवैध कामको संरक्षणको त होइन, आम नागरिकले बेला बेलामा गरिरहने प्रश्न पनि हो यो। यस्तै प्रश्नलाई बल मिल्ने एउटा ठगी घटनामा काठमाडौँ क्षेत्र नम्बर 3 का सांसदको नाम जोडिएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। नेकपा एमालेका केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला अध्यक्ष समेत रहेका यिनै कृष्ण राई अहिले ठगीको आरोपमा मुसिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद राईले सञ्चालन गरेको ड्रिम हाउस इन्टरनेसनल प्रणालीमा पैसा फसेको भन्दै अहिले लगानीकर्ताहरू चिन्तित बनेका छन्। स्वयं लगानीकर्ताको रकममा मोज गरेर सांसद राईको विलासी जीवन। ड्रिम हाउसका नाममा आफूहरूलाई विभिन्न प्रलोभनमा पारेर उठाएको पैसाले सांसद राईले विलासी जीवन बिताइरहेको पीडित लगानीकर्ताहरूको आरोप छ। पीडित लगानीकर्ताहरू हाम्रो कार्यालयमै आएर सांसद राईले आफूहरूको रकमले मोज गरिरहेको गुनासो गरेका छन्। सांसद राईले करिब 300 बढी लगानीकर्ताहरूको रकम डुबाएको उनीहरूको आरोप छ। हामीले घटीमा 1 लाखदेखि सुरु गरौँ भन्ने भएको छ। त्यहाँ 5 लाख पनि सेयर हाल्नु भएको छ साथीहरूले, 10 लाखसम्म पनि छ। तपाईँले कति हाल्नु भएको छ? मैले चाहिँ 5 लाखको कमिटमेन्ट गरेको थिएँ, 1 लाख हालेको। तर कस्तो भने अब त्यस्तो अलिकति त्यस्तो कुराहरू सुनिसकेपछि म चाहिँ त्यो 5 लाख हालेबाट अलिकति पछाडि हटेँ। त्यो साथीहरू अब काम चाहिँ अलिक उहाँहरूको त्यति राम्रो भएन। के भएन भन्दाखेरि त्यो पैसा उठाउने बित्तिकै एउटा ठुलो गाडी चढेर हिँड्न थाल्नुभयो। अब डस्टर भन्ने गाडी सांसदले, अब हामीले इन्डियामा कस्ता कस्ता महान नेताहरू छन् इन्डियामा। अब महात्मा गान्धीको हिस्ट्री हामीले सुनेका छौँ नि। उसको एउटा धोतीको सबकोले तल बेरेर अर्को धोतीले माथि लाग्यो। उहाँसँग पैसा नभएर त होइन नि। उहाँ त त्यो बेलामा पनि बेलायतमा पढेर दक्षिण अफ्रिकामा त वकालत गर्नुहुन्थ्यो। भनेपछि त्यो पैसा भएर हुने बित्तिकै गाडी चढिहाल्ने। सांसद निर्वाचित भएपछि 4 वर्ष अघि राईले ड्रिम हाउसको योजना बनाएका थिए। तर पार्टी प्यालेस, डिपार्टमेन्टल स्टोर, स्विमिङ पुल, जिम र देशभर उत्पादित कृषि वस्तुको बिक्री स्थल सञ्चालन गर्ने भन्दै उनले सञ्चालन गरेको ड्रिम हाउसले अहिलेसम्म हिसाब किताब प्रतिवेदन सार्वजनिक नगरेको पीडितहरूको आरोप छ। यति मात्र होइन, अहिलेसम्म ड्रिम हाउसको आयोजना कहाँ पुग्यो भन्ने जानकारीसम्म लगानीकर्ताहरूलाई छैन। अनि सबैजनाको सेयर हुन्छ भन्ने हिसाबले गरियो। केटकेटीको घाँस काटेर त्यसमा सबै कुरो रकम पनि हालियो। तर आज चाहिँ 3 वर्ष भइसक्यो। 2075 साल जेठ 11 गते स्थापित भएको त्यो कम्पनी न रसिद दिएको छ, न त हजुरको सेयर प्रमाणपत्र जारी गरेको छ, न त साढसभा नै गरेको छ। भनेपछि हामी त्यहाँ सदस्य कति छौँ, आम्दानी कति भयो, खर्च कति भयो, अब त्यो नाफामा गएको छ कि घाटामा गएको छ कि के पनि थाहा भएन। हाम्रो कार्यालयमा आएर पीडितहरूले गुनासो गरेपछि यसको वास्तविकता बुझ्न हाम्रो टिम काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 5 मा रहेको ड्रिम हाउसमा पुग्यौं। सांसद राईबाट पीडित लगानीकर्ताहरूले ड्रिम हाउसको 3.5 वर्ष बित्दा पनि साधारण सभा नगरेको र हिसाब किताब लुकाएर जनताको पैसा जोखिममा पारेको भन्दै आफ्नो लगानी फिर्ता दिलाइदिन आग्रह गरेका छन्। 3-4 करोडको कुरा छ, जनताको पैसा छ हैन। अब त्यो पैसालाई कति लगानी भयो, कति केमा भयो, एउटा हिसाब त दिनु पर्यो नि। जब त्यो ड्रिम हाउस सुरु गर्ने बित्तिकै उहाँको लग्जरी जीवन सुरु भयो। त्यसपछि मान्छे अन्धकारमा अनि विश्वासको कुरा गर्न पनि छोडियो। छोडिसकेपछि अब जनताको पैसालाई त एउटा जनतालाई चित्त बुझाएर रोजगारीको कुराहरू छ, सारा कुराहरू छ, त्यो गरिदिएको भए त आज यो कुरा त आउँदैन थियो। त्यो गर्नु भएन। त्यो नगरिसके पछाडि अब आम जनतालाई चाहिँ अब साधारण सभा गरेर हाम्रो फाइदा यति, बेफाइदा यति भनेर एउटा हिसाबको किताबको चाहिँ हामी उहाँसँग जोरदार रूपले तपाईँकै यो सिधा जनतासँगको कार्यक्रम अन्तर्गत उहाँलाई चाहिँ हामी माग गर्छौँ कि जनताको हिसाब जनतालाई ल्याएर बुझाइदिनुहोस्। फाइदा भए बोनस दिएर र घाटा भएको भए घाटाको प्रतिशत कट्टी गरेर भए तापनि आफ्नो पैसा फिर्ता माग्न गएका सियर सदस्यलाई सांसद राईले राजनैतिक प्रभावमा पारेर छाडो टार्दै आएका छन्।
यतिसम्म कि सांसद राईले लगानीकर्ताहरूलाई न सेयर सदस्यताको प्रमाणपत्र न त कुनै रसिद नै दिएका छन्। सेयर फिर्ता माग्न गएका सेयर सदस्यले भन्दै भेटे मुक्का। सयौं स्थानीयलाई रोजगारी दिने, लगानीकर्ताहरूको रकम डबल गरिदिने सांसद राईको आश्वासनले ड्रिम हाउस सञ्चालन भएको थियो। तर सांसद राईको त्यो आश्वासन पूरा नभएपछि रुष्ट भएका लगानीकर्तालाई एक कार्यक्रम आयोजना गर्दै उनले प्रमाणपत्र दिने समेत सुरसार नै कसे। तर त्यस क्रममा लगानीकर्ताले सेयर फिर्ता माग्न खोजेपछि उल्टै उनीमाथि दुर्व्यवहार भएको पीडितहरूको भनाइ छ। प्रमाणपत्र लिन जाँदाखेरि आफ्नै सेयर होल्डर भने त कम्पनीको मालिक हो नि त, आफ्नै कम्पनीमा आफै जाँदाखेरि झनै गोदाइ खानुपर्ने स्थिति भयो भनेर साथीहरूले मलाई फोन गरे हुनु। प्रत्येक वर्ष साधारण सभा गरेर कम्पनी अद्यावधि गर्नुपर्ने नियम भए तापनि सेयर सदस्यलाई केही कुरा जानकारी नगराई कम्पनी मनमानी रूपमा चलाइएको भन्दै लगानीकर्ता लगानी डुब्ने जोखिममा परेर चिन्ता गर्न थालेका छन्। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिने क्रममा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद जसलाई आरोप लागिरहेको छ। उहाँसँग यसबारे थप वास्तविकता बुझ्ने कोसिस गर्छौँ। ड्रिम हाउस सञ्चालनका नाममा सयौं लगानीकर्ताको रकम डुबाइदिएको र आफू चाहिँ विलासी जीवन बिताइरहेको भन्ने किसिमको जानकारी आरोप उनीमाथि छ र उहाँसँग हामी कुराकानी गर्ने कोसिस गर्छौँ। यति बेला जोडिनु भएको छ हाम्रो सम्पर्कमा काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद कृष्ण राई। माननीयज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद छ। धन्यवाद। हजुर माननीयज्यू, अब तपाईँमाथि त गम्भीर आरोप लाग्यो। ड्रिम हाउस सञ्चालन गर्ने नाममा सयौं लगानीकर्ताको रकम डुबाएको आरोप, ठगी गरेको आरोप तपाईँमाथि छ नि, के हो वास्तविकता? त्यो चाहिँ यस्तो हो, हजुर, कतिपय सन्दर्भहरू नबुझ्दाखेरि पनि समस्या हुन्छ। यो चाहिँ तपाईँको फेरि ड्रिम हाउस भनेको चाहिँ एउटा उत्पादनसँग जोडेर अगाडि बढ्ने योजना हो। म एमालेको राजनीति गर्छु। हजुर, एमाले सबै नेता कार्यकर्ताहरू उत्पादनसँग जोडिनुपर्छ। हिजो जस्तो नेता हुनु भनेको पछि पछि खानु होइन। हामीले चाहिँ त्यस्तो नीति अपनाउने पार्टी हो एमाले। र मैले सानो सानो रकम जम्मा गरेर ठुलो लगानी गर्न नसक्ने मान्छेहरूलाई उत्पादनसँग जोड्नका लागि भनेर एउटा लिमिटेड कम्पनी हामीले दर्ता गऱ्यौँ। त्यो लिमिटेड कम्पनी दर्ता भएर यो चाहिँ काममा अगाडि बढ्न खोजेको 2 वर्ष चान्चुन भयो। तर हामीलाई के गर्यो त भन्दा विश्वव्यापी रूपमा कोरोना छ नि, कोरोनाले जसरी अरू विश्वव्यापी रूपमा आर्थिक क्षेत्र डामाडोल पारेको छ, अब त्यसको अछुतोमा हामी पनि रहन सक्ने भएन। ठिक छ, तपाईँको उत्तरमा कहीँ न कतै कोरोना पनि जोडिन्छ भन्ने अपेक्षा मैले पूर्व अनुमान पहिले गरिसकेको थिएँ माननीयज्यू। तर यो अवधिमा ठिक छ, यो अवधिमा तर तपाईँले साधारण सभा पनि गर्नु भएन, लेखा परीक्षण पनि गर्नुभएको छैन, हिसाब किताब पनि बुझाउनु भएको छैन भन्ने किसिमको जानकारी आरोप तपाईँमाथि छ। र सँगसँगै तपाईँले लगानीकर्ताहरूको रकममा मोज गरेर विलासिताको जीवन बिताउनु भयो भन्छन् पीडितहरू। अब यो चाहिँ विलासिता भने एउटा त राजनीति गर्ने मान्छेहरूलाई निगरानी बढी हुन्छ, त्यो स्वाभाविक छ। हजुर, तर म त्यसो गर्दिनँ, किनभने म जनताको प्रतिनिधि हुँ। म भागेर जानुपर्ने काम गर्ने भए त सांसद भएर म मन्त्री हुन अरू हुन लाग्थेँ होला नि त। उत्पादनसँग जोडिने, जनतालाई पनि उत्पादनसँग जोड्ने काममा म लाग्ने पनि थिइनँ। अर्को कुरा चाहिँ फेरि जसले त्यहाँ आरोप लगाउनु भएको छ उहाँहरूले हाल्नुभएको 1 लाखले त्यहाँ कति निर्माण भयो भनेर त त्यो टेलिभिजनमा वा अन्त रोइ कराई गरेर जाने होइन नि त। सेयर होल्डरले त कम्पनीमा जाने हो। सर, तपाईँसँग उहाँ पटक पटक आउनु भएको छ माननीयज्यू, टेलिभिजनमा रोइ कराई आउनुभयो भन्ने कुरालाई लिएर तपाईँ दुःख मनाउ नगर्नु होला। कहीँ त्यस कुनै पनि विषयको समाधान भएन भने तर पहिला के हो त्यही बुझेँ मैले। तर के हो भने हिसाब किताब बुझाउन तपाईँ कहाँ देखाउनका लागि, आग्रह गर्नका लागि तपाईँ कहाँ आइसके पछाडि तपाईँले नदेखाएपछि लगानीकर्ताहरूलाई हिसाब किताब पनि नदेखाउने, त्यसमाथि ती लगानीकर्ता सेयर सदस्यहरूलाई प्रमाणपत्र पनि दिनुभएको छैन, रसिद पनि दिनुभएको छैन भन्ने कुराहरू आइरहेको छ भनेपछि उहाँहरूले चाहिँ कहाँ जाने त अब आफ्नो न्यायका लागि? होइन, दिएका छौँ। तपाईँको के हुन्छ भने कम्पनी लिमिटेड कम्पनीको कुरा चाहिँ के हुन्छ भने हजुर तपाईँको उहाँहरूले सबभन्दा पहिला कम्पनीमा म पनि लगानी गर्न पाऊँ भनेर उहाँहरूले निवेदन दिनुहुन्छ होइन। हजुर,
दिएपछि अनि कम्पनीले चाहिँ त्यो प्रोसेसमा राख्छ। जस्तो आज दियो भने आज नै दौड्न पनि सक्छ। त्यो 2-4 दिन त्यो चाहिँ हाम्रो कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ताको प्रोसेस हुन्छ, त्यसमा हुन्छ। अनि तपाईँलाई अर्को पनि कुरा के गरौँ भने लिमिटेड कम्पनीमा चाहिँ प्राइभेट कम्पनी जस्तो कोही मालिक हुँदैन, त्यो चाहिँ समान हुन्छ सबै। अनि उहाँहरूले बुझ्न नसकेको कुरा चाहिँ के हो भने अब मैले भनौँ न उहाँहरूले भन्दा पनि त्यो म माथि आक्षेप लगाउने, मेरो चरित्र हत्या गर्ने राजनीतिक हिसाब किताब उहाँहरूको देखिन्छ। किनभने म मान्छे नै अब चिन्दछु नि त, मसँगै जन्मेका मान्छेहरू यहीँ छन् नि त, त्यहाँ उजुलिहाल्ने। तर उहाँहरूले के बुझ्नु पर्यो भने लिमिटेड कम्पनीमा प्राइभेट कम्पनी जस्तो हुँदैन। लिमिटेड कम्पनीमा विश्वास गरेर नेतृत्वमा राखेको मान्छेले काम गर्न सकेन भने त्यो काम मैले फत्ते गर्नुपर्छ भन्ने दायित्व सबै कम्पनीको सेयर होल्डरको हुन्छ। अनि तपाईँ अहिले यसलाई चाहिँ राजनीतिक प्रतिशोधका रूपमा लिइरहनु भएको छ, कहीँ कतै राजनीतिक प्रतिशोधका कारणले उहाँहरूले आवाज उठाइरहनु भएको तपाईँले भनिरहनु भएको छ। तर तपाईँलाई मत दिएर तपाईँलाई त्यो स्थानसम्म विश्वास गरेर लगानीका लागि दिने र अर्को कुरा भनेको तपाईँलाई यो स्थानसम्म पुर्याउने तिनै स्थानीय जनता होइन नि त? होइन, मेरो जनतासँग त मेरो सधैँ अगाध माया स्नेह र उहाँहरूको सुख दुःखमा साथ दिने त मेरो त्यो निरन्तर मेरो जीवन नै त्यही हो। अनि तिनै जनतालाई उत्पादनसँग जोड्ने र तिनै जनता सयौँलाई रोजगारी दिलाउने भन्दै उनीहरूसँग तपाईँले यो लगानी उठाउनु भएको हो नि त? लगानी गर्न होइन, लगानी त यो छ, मलाई दिया होइन नि, मलाई दिया होइन, कम्पनीले दिया हो। त्यही त कम्पनीकै लागि प्रस्ताव तपाईँकै हो, तपाईँले नेतृत्व गरिरहनु भएको छ नि त। प्रस्ताव भने त कस्तो हुन्छ भने देश बनाउनु पर्छ भन्यो भने यो प्रस्ताव कसको हुन्छ? देश समाज बनाउनु पर्छ भने प्रस्ताव कस्तो हुन्छ? सर तपाईँमाथि विश्वास गरेर उहाँ तपाईँ त्यो ठाउँको सांसद जस्तो व्यक्ति तपाईँलाई विश्वास गर्नुभएको हो नि त उहाँहरूले, तपाईँले नेतृत्व गर्नुभएको हो नि त सर? ठिकै छ नि त, यसो गर्नु पर्यो। उहाँहरूले जति लगानी गर्नुभएको छ, लगानी बराबरको त्यहाँ काम भएको छ कि छैन त्यो त आएर उहाँहरूले त्यही हेर्नु पर्यो नि, होइन? त्यो त उहाँहरूको नैसर्गिक अधिकार छ त्यहाँ आउने, त्यहीँ हामीसँग चाहिँ छलफल गर्ने, कम्पनीमा जाने, अनि त्यस पछाडि चित्त नबुझेको कुरामा चाहिँ यसलाई अझ यसो गर्दा चाहिँ समृद्ध हुनसक्छ है, हाम्रो लगानी खेर नजाने गरी यसरी अगाडि बढ्न सकिन्छ भन्ने सुझाव दिने, त्यो काम गर्न सकिन्छ नि त। तर उहाँहरूले के भन्नुभयो भने मलाई भेट्न नसकेर टेलिभिजनमा जान्छु भने जस्तो कुरा गर्नुभयो, त्यो होइन। उहाँहरू आउन पनि भएको छैन, हामीले डाका पनि छौँ। जस्तो अस्ति पनि हामीले डाक्दै उहाँहरू चाहिँ टेलिभिजनमा जानुभयो, होइन? अस्ति अर्को टेलिभिजनमा जानुभयो। तर त्यसपछि पनि फेरि हामीले आउनुहोस् न त भन्यौँ, आउँदा चाहिँ उहाँहरू हाम्रो अगाडि आउँदै नआउने कम्पनी आउनुभएको थियो, प्रमाणपत्र लिनका लागि भनेर आउनुभएको थियो। तर त्यहाँ पनि झन्डै ती प्रमाणपत्र लिन गएका शेयर सदस्यहरूलाई मुक्का हान्न खोजियो भन्ने कुराहरू, यस किसिमको दुर्व्यवहार गर्न मिल्छ? तपाईँ सांसद हुनुहुन्छ, यस किसिमको दुर्व्यवहार गर्न मिल्छ? त्यो त यस्तो छ हजुर, त्यो त त्यहाँ चाहिँ उहाँहरू मात्रै त्यहाँको सेयर होल्डर होइन, त्यहाँ झन्डै 350 सेयर होल्डरहरू छन्। उहाँहरूलाई मैले नै आफैले तपाईँहरूका कुरा राख्न पाउनुहुन्छ भनेर भन्दाखेरि उहाँहरू हामी यो कम्पनीको सेयर होल्डर होइन भनेर उहाँहरू आफै निस्केर जानुभएको, त्यसको रेकर्ड छ नि त हामीसँग। अनि उहाँहरूले आफ्नो कुरा राख्नु पर्यो एउटा। अर्को कुरा चाहिँ नबुझेको कुरा चाहिँ के छ भने प्राइभेट कम्पनीहरूको चाहिँ सामान्यतया अब चित्त बुझेन भने तेरो चाहिँ म सबै किनिदिन्छु वा मेरो चाहिँ तैँले किन्दे भन्ने त्यहाँ चाहिँ व्यवहार हुन्छ। तर लिमिटेड कम्पनीको त के हुन्छ भने उहाँहरूले आफ्नो सेयर बेच्न पनि पाउनुहुन्छ, खरिद गर्न कसैको सेयर खरिद गर्न नि पाउनुहुन्छ। तर त्यसका लागि चाहिँ निश्चित प्रोसिड्युरमा जानुपर्ने हुन्छ। उहाँहरू चाहिँ प्रोसिड्युर हामीलाई चाहिँदैन, हाम्रो चाहिँ लगानी जस्ताको तस्तै फिर्ता लिए भन्नुहुन्छ। फिर्ता दिन पाइन्छ, तर अहिलेको भ्यालुएसनबाट उहाँहरूले लिनुपर्छ। जस्तो कम्पनीमा उहाँहरूले हाल्दाखेरि चाहिँ जति चाहिँ तपाईँको भ्यालुएसन भयो हो, अहिले त हामी निर्माणको फेजमा छौँ, हामी उत्पादनको फेजमा छैन। जस्तो अहिले चाहिँ त्यहाँ बनेको संरचना तपाईँको टेलिभिजन आएर हेर्न सक्नुहुन्छ, हामीले दृश्यमै देखाइरहेका छौँ दर्शकहरूलाई। र अर्को उहाँहरूको माग चाहिँ के? ठिक छ सर, उहाँहरूको माग के छ भने उहाँहरूले दिएको रकम अनुसारको रसिद, अर्को कुरा भनेको सेयर सदस्यताको प्रमाणपत्र र सँगसँगै त्यहाँ साधारण सभा अडिट रिपोर्टमा तपाईँले हर हिसाब किताबहरू देखाउनु पर्यो भन्ने किसिमको कुराहरू छ, गर्न सकिन्छ। अब यसको समाधानतिर जाउँ। तपाईँमाथि आरोप त छ, सकिने होइन कि हजुर। म त कानुन निर्माण गर्ने, कानुनको चाहिँ त्यो निर्माण गर्ने निर्माताका रूपमा जनताले मलाई चुनेर पठाएको।
मैले कानुनमा जनतासँग खेलाची गर्दै मिल्दैन। तर तपाईँमाथि त प्रश्न उठ्यो नि त, तपाईँले नै यो कानुन निर्माता हुँ भनेर भनिरहँदा तपाईँमाथि त प्रश्न उठ्यो नि सर। प्रश्न त कहिलेकाहीँ नबुझेर पनि प्रश्न उठ्छ। मैले अघि नै पनि भने उहाँहरूलाई हामीले रसिद पहिल्यै दिएका छौँ। प्रमाणपत्र वा रसिद दिनु भने बराबर हो। उहाँहरूको त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यो एउटा दर्ता किताब हुन्छ। दर्ता किताबमा उहाँहरूले आफ्नो नाम अनि त्यसपछि लगानीको सङ्ख्या उहाँहरूले हेर्न सक्नुहुन्छ होइन, एउटा कुरा। अनि अर्को कुरा चाहिँ उहाँहरूले अहिले तपाईँले देखाइराख्नु भएको छ भने राम्रो गरिदिनु पर्यो। तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद। किनभने 1 लाख रुपियाँ हालेर मेरो 1 लाख डुब्यो भनेर आउने मान्छेहरूले त्यो कति लाखमा बन्यो होला त, त्यो कति करोडमा बन्यो होला त? त्यो हिसाब किताब त तपाईँले देखाउनु पर्यो नि भने सर। लगानी गर्ने त 1 रुपैयाँ पनि आफ्नो लगानी गरेको छ भने त उसले लगानी खर्च भयो के भयो खोज्न पाउने अधिकार त छ नि सर, छैन? हिसाब किताब चाहिँ निश्चित समयमा देखा पराउँछ होइन। हिसाब किताब भने चाहिँ निश्चित समयमा हुन्छ नि त। कहिले हुन्छ सर? 3 वर्ष बितिसक्यो, 3 वर्ष बितिसक्यो होइन। अनि हिसाब किताब त हामीसँग क्लियरै छ नि त। उहाँहरू हेर्नै आउन चाहनुहुन्न अनि डाक्दाखेरि पनि। अब तपाईँ हेर्न आउन चाहनुहुन्न भनेर भन्नुहुन्छ, तर उहाँहरू तपाईँहरूले देखाउनु भएको छैन, हिसाब किताब राख्नु भएको छैन भनेर भन्नुहुन्छ। खैर यसलाई अब अन्तिम अलिकति सर्ट आउट गरौँ सर। ठिक छ माननीयज्यू, अब यो भनिदिनुहोस्। ठिक छ टेलिभिजनबाटै भन्छु होइन। हजुर, जो मान्छेहरू त्यहाँ उजुरी गरेर आउनु भएको छ हजुर एकदमै राजनीतिक अभिष्टका साथ आएको। म यो कुरा टेलिभिजनमा होइन, त्यो मेरो निर्वाचन क्षेत्रको सार्वजनिक ठाउँमा उहाँहरू मसँग मुकाबिला गर्न आउनुभयो भने म त्यहाँ गर्छु उहाँहरूलाई। आफ्नो तर्फबाट कमजोर देखिनु भयो नि सर। हिसाब किताब सार्वजनिक गर्नुभएको छ, प्रमाणपत्र दिनुभएको छैन, धेरै कुराहरू उहाँहरूले राखेको माग अनुसार जुन तपाईँले आयोजना सर एकपटक सुन्नु न, आयोजना कहाँ पुग्दैछ भन्ने विषयमा समेत उहाँहरूलाई जानकारी छैन। क्लियर उहाँहरू हुनुहुन्न भनेपछि उहाँहरूलाई क्लियर पार्ने काम त तपाईँको हो नि। तपाईँ त एक त्यागको सांसद नेता हो। कार्यक्रम राख्दा उहाँहरू आउनु पर्यो नि त। उहाँहरू नआउने भागेर हिँडेर अनि उहाँहरू उल्टो भाग्ने अनि मलाई भाग्यो भन्ने त। सांसद कहिले क्षेत्रको निर्वाचन क्षेत्रको सांसद जितेको सांसद म समान पार्टीको, म भागेर कहीँ जान सक्छु? उहाँहरूले त आफूमाथि दुर्व्यवहार भयो पनि भनिरहनु भएको छ। खै ठिक छ माननीयज्यू, ठिक छ। अब तपाईँमाथि आरोपका विषयमा हामीले क्लियर कुराकानी गर्न खोजेका हौँ। अब यति भनिदिनुहोस्, जसले तपाईँलाई विश्वास गरेर लगानी गरेका छन् उनीहरूको लगानी डुब्दैन, लगानीको सत्य तथ्य हिसाब देखाइन्छ भनेर तपाईँ आश्वस्त पार्न सक्नुहुन्छ? अब तपाईँको कुरामा पनि तपाईँले कुरा सत्य हुनु पर्यो। हजुर, मलाई विश्वास गरेर होइन भने कम्पनीलाई विश्वास गरेर ठिक छ। कम्पनीको नेतृत्व तपाईँले गरिरहनु भएको छ नि त सर, तपाईँले नबुझ्नु भएको। तपाईँले पनि बुझ्नुपर्ने कुरा के छ भने मेरो नेतृत्वमा कम्पनी घाटा भयो भने साधारण सभाबाट अर्को नेतृत्व परिवर्तन गर्न पाउने कानुनी प्रावधानमा उहाँहरू छिर्नु पर्यो क्या। त्यसो भएपछि त उहाँहरू र म समान भएन, समान हो नि त। ठिक छ, अब भनिदिनुहोस् न त, यो भनिदिनुहोस् न, लगानी डुब्दैन, यसको सत्य तथ्य हिसाब किताब देखाइन्छ भनेर आश्वस्त पार्नु। लगानी पनि डुब्दैन होइन, बरु उहाँहरूले के गर्नु पर्यो भने मेरो लगानी डुब्न खोज्यो भने यो गर्दाखेरि डुब्दैन भनेर उहाँहरूले पनि उचित सुझाव दिनुपर्छ। यो लिमिटेड कम्पनीको चाहिँ यो भावना भने त्यस्तो हो, प्राइभेट कम्पनी होइन, म भनिरहेको छु यो कुरा। अनि उहाँहरू कार्यक्रममा आउने, कार्यक्रममा आएर उहाँहरूले त त्यो अहिले तपाईँले जसले निवेदन दिनुभएको छ त्यो निवेदनमा हेर्नु त्यहाँ प्राइभेट लिमिटेड लेखाएको छ। मैले हेरेको छैन नि तपाईँलाई त्यहाँ कुरा त होइन, तर त्यहाँ हेर्नु होला प्राइभेट लिमिटेड लेखाएको छ। ठिक छ, अब प्राइभेट हो कि लिमिटेड भन्ने कम्पनीको बारेमा आम जनतालाई बुझाउन बाँकी छ। यो कुरा हामी बुझाउँछौँ र हिसाब पनि हामीले साधारण सभामा पेश गर्छौँ। अब त्यस पछाडि बुझाउनु पर्ने सरकारी निकायमा हामीले जे हिसाब बुझाउनु पर्ने हो सरकारी निकायमा हामीले बुझाएका छौँ, सबै कुरा गरेका छौँ। त्यो कुरा त अनि मैले ढाँट्न मिल्छ त? मिल्दैन नि त। बरु उहाँहरूले चाहिँ जानिकन मलाई चाहिँ त्यो 1000पल्ट एउटै कुरालाई 1000पल्ट भन्यो भने चाहिँ तपाईँको के भन्छ गोएबल्सको सिद्धान्त जस्तो एउटै कुरालाई धेरैचोटि भनेपछि त्यो सत्य हुन्छ भन्ने गोएबल्सको सिद्धान्त अप्नाएर दिनका दिन एउटा टेलिभिजनमा गएर मेरो चाहिँ महाधिवेशन लागेको बेलामा यसलाई यहाँबाट हराउन सकिन्छ, के गर्न सकिन्छ भन्ने अभिष्ट उहाँहरूको छ। त्यो फरक पार्ट हो, तर तपाईँमाथि प्रश्न उठेपछि तपाईँले हिसाब किताब देखाउनुपर्छ भन्ने कुरामा हामी जोरदार रूपमा यहाँसँग आग्रह पनि गर्न चाहन्छौँ। यसको सत्य तथ्य हिसाब किताब देखाइदिनु होला, कहाँ कति लगानी भएको छ। तपाईँमाथि यस्तो किसिमको गम्भीर आरोप लागिरहँदा तपाईँको आफ्नो राजनैतिक करियर पनि छ, यसमाथि पनि असर प्रभाव पर्न सक्छ। त्यस कारणले यसलाई छिटोभन्दा छिटो समाधान गर्नका लागि आफ्नो तर्फबाट होइन त्यो गरिदिनु सकेको छ त सबै। उहाँहरू कार्यक्रममा आउनु पर्यो क्या,
कम्पनीमा आउनु पर्यो। हस्, उहाँहरू आउनुहुन्छ र तपाईँले सबै हिसाब किताब देखाइदिनुहुन्छ हैन त? तर म तपाईँलाई आजै यहाँ सुनाउँछु। हजुर, आजबाट उहाँहरू फेरि अर्को टेलिभिजनमा जानुभयो भने चाहिँ मैले टेलिभिजनकै चाहिँ कार्यक्रम मैले अर्को दिनुपर्ने हुन्छ। उहाँहरूलाई त्यो पनि म सज गराउँछु। टेलिभिजनमा गएर समाधान हुने भन्दा पनि कम्पनीमा आएर सर टेलिभिजनमा आएको प्रति तपाईँलाई त्यति धेरै दुःख मनाउ हो? हामीसँग गुनासो गर्न आउनुभयो भन्ने प्रति तपाईँको त्यति धेरै गइसके पछाडि मेरो बारेमा चरित्र हत्या गर्न जानु भएको छ भने त्यो कुरा सिधा सिधै चरित्र हत्या होइन, तपाईँलाई हामीले प्रश्न सोधिरहेका छौँ। तपाईँलाई हामीले के हो त यसो वास्तविकता भनेर तपाईँलाई प्रत्यक्ष रूपमा आफ्ना कुराहरू पनि राख्न दिइरहेका छौँ। तपाईँहरूलाई पनि मेरो एउटा सुझाव छ, तपाईँहरू पनि आएर हामीसँग कम्पनीको आधिकारिक, फेरि यो कम्पनी भनेको म होइन, म पनि कम्पनीको एकजना सेयर होल्डर मात्रै हो। अहिलेलाई मैले सुरुको नेतृत्व गरे मात्रै हो, पछि मैले गर्ने पनि होइन, अरूले गर्छन्। ठिक छ, अहिले त तपाईँले नेतृत्व गरेपछि तपाईँमाथि त प्रश्न आयो नि। ठिक छ माननीयज्यू, अब तपाईँले यसलाई कसरी हुन्छ समाधान गर्नेतर्फ आफ्नो ध्यान आकर्षण गराउनु होला। प्रश्न उठेको छ, गम्भीर आरोप लागेको छ भन्दै यहाँसँग म छुट्टिन चाहन्छु। समय र जानकारीका लागि धन्यवाद सर। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। पीडितहरू हाम्रो कार्यालयसम्मै आएका छन् र सयौँको सङ्ख्यामा लगानीकर्ताहरूको रकम त्यहाँ डुबेको बारे जानकारी प्राप्त भएको छ र ड्रिम हाउसमा जुन किसिमको योजना थियो त्यो योजना अनुसार पनि काम नभएको बारे उहाँहरूले जानकारी दिएका छन्। त्यसमाथि के यो आयोजना कहाँ पुग्यो भन्नेसम्मको जानकारी पनि छैन। शेयर सदस्यहरूलाई कुनै किसिमको प्रमाणपत्र दिइएको छैन, डुब्ने अवस्थामा छ भन्ने किसिमको चिन्ता प्रकट लगानीकर्ताहरूको छ। यसै विषयलाई लिएर हामीले यो रिपोर्ट प्रसारण गऱ्यौँ र सम्बन्धित माननीय ज्यूसँग कुराकानी गरेका छौँ। यो विषयलाई फलोअप गर्नेछौँ भन्दै कार्यक्रममा अन्य विषयहरू बाँकी नै छन्, पालो भएको छ एकैछिन छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा अब अर्को विषय, नेपालको ठगी इतिहासकै सबैभन्दा ठुलो ठगी प्रकरण के होला? यति बेला पीडितहरूलाई मात्र होइन, धेरैलाई चासो छ। एमालेको सांसद समेत भइसकेका इच्छाराज तामाङले राजनीतिको आडमा लामो समय ठगी धन्दा चलाए पनि धेरै पछि मात्र कानुनको हात उनीसम्म पुग्यो। अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को नियन्त्रणमा रहेका 50 दिन भइसक्दा पनि तामाङ विरुद्ध उजुरी दिनेको लर्को उस्तै छ। टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। इच्छाराज तामाङ प्रकरण अहिलेसम्मकै सबैभन्दा ठुलो अनुसन्धान। सहकारीका बचतकर्ताको करोडौं रुपियाँ ठगी गरेको अभियोगमा पक्राउ परेका इच्छाराज तामाङको अनुसन्धान CIB ले गरिरहेको छ। सिभिल सहकारी, सिभिल होम्स तथा सिभिल ग्रुपका अध्यक्ष समेत रहेका तामाङ गत असोज 18 गते ठगी आरोपमा पक्राउ परेका थिए। अनुसन्धानको 50 दिन पुग्दा पनि अझै आफूहरू ठगिएको लिखित जाहेरी दिने पीडितहरूको पनि लर्को थामिएको छैन। हालसम्म 1449 जना पीडितहरूले आफूहरू ठगिएको भन्दै लिखित जाहेरी नै दिएका छन्। उनीहरू सम्पूर्णको बिगो जोड्दा 5 अर्ब 53 करोड बढी बिगो माग दाबी भएको छ। निश्चय पनि ठुलो अनुसन्धान हो, जटिल प्रकृतिको अनुसन्धान यो माइनेमा छ कि 1449 जनाको त लिखित जाहेरी नै आएको छ र रकम पनि 5 अर्बभन्दा बढी रकम, 5 अर्ब 53 करोड जति रकमको कुरा छ र यो अनुसन्धानमा चाहिँ धेरैवटा संस्थाहरू, धेरै व्यक्तिहरू जोडिएको छ र यो अनुसन्धानको जटिलता के हो भन्दाखेरि जुन निक्षेपहरू सहकारीबाट बाहिर गए र बाहिर गएर त्यो निक्षेपबाट जुन परियोजनाहरूमा पैसाहरू परिचालन भयो, त्यो परिचालन भएको पैसाबाट जुन आम्दानी आयो त्यो आम्दानीको हिसाब किताब सहजै भेट्न गाह्रो भएको अवस्था हो र त्यसलाई हामीले खोजी तीव्र बढाएको छौँ। धेरै संस्थाहरू, धेरै उजुरीकर्ता र धेरै व्यक्ति ठगी केसमा जोडिएका कारण अनुसन्धान लम्बिएको CIB ले जनाएको छ। सहकारीबाट कति मात्रामा निक्षेप बाहिर गएको हो र विभिन्न परियोजनामा परिचालन भएर आएको आम्दानीको हिसाब किताब कति हो, यो खोज्न प्रहरीलाई सकस परेको छ। उसो त कुनै पनि मुद्दाको अधिकतम हदम्याद 60 दिन हो। यसको मतलब अबको 10 दिनभित्र CIB ले अनुसन्धान सकेर अदालतमा उपस्थित गराउनु पर्ने हुन्छ। उक्त हदम्यादलाई मध्यनजर गर्दै तामाङलाई चाँडोभन्दा चाँडो अदालतमा उपस्थित गराउने तयारीमा CIB छ। अब यसको चाहिँ म्याक्सिमम हद म्याद भनेको मुद्दाको 60 दिन हो। 60 दिनभित्र हामीले अनुसन्धान टुङ्ग्याउनै पर्छ र सम्मानित अदालतसम्म लानुपर्ने हुन्छ।
अहिले हामीले 45-46 दिनको समय हाम्रो गइसकेको छ भनेपछि अब 15-16 दिन चाहिँ कानुनी हदम्याद अनुसार बाँकीको छ। त्यो भनेको चाहिँ म्याक्सिमम समय हो। त्यो भित्र अनुसन्धान कम्प्लिट भयो भने लानलाई त हामीलाई बन्देज हुँदैन, तर म्याक्सिमम समय 60 दिन छ भनेपछि हामी 60 दिन त कटाउनै मिल्दैन। त्यो भित्र हामीले अनुसन्धान टुङ्ग्याएर लानुपर्ने हुन्छ। लामो समय राजनैतिक छत्रछायामा ठगी धन्दामा मस्त रहेका तामाङ पक्राउ परेसँगै ठगिएको गुनासो गर्ने पीडितहरूको लर्को नै लागेको छ। सिआइबीले सहकारीसँग सम्बन्धित मुद्दालाई केन्द्रमा राखेर अनुसन्धान गरे पनि थरीथरीका पीडितहरूले आफूहरू पनि ठगिएको उजुरी गरिरहेका छन्। पीडितको प्रकृति लामो समय सहकारीमा पैसा थुपार्दै आएका र त्यसको समावेश नपाएका, सिभिल सहकारीबाट बनेका अन्य प्रोजेक्टहरू, भवनहरू, अपार्टमेन्टहरूमा पैसा तिरेर लामो समयदेखि नामसारी नगरिएका, जग्गा जमिनसँग सम्बन्धित जग्गा आफ्नो नाममा गरेर समयमा भुक्तानी नगरेको, पैसा लिएर जग्गा नदिएको, परियोजना तयार गर्दाखेरि लाग्ने सरसामानको वर्षौंदेखि भुक्तानी नगरेको, त्यस्तै भाडामा जग्गा लिएर भाडा बाबतको रकम फिर्ता नदिएको। उसो त सिआइबीमा फरक प्रकृतिका गुनासो आए पनि सबै पीडितको सम्बोधन यही मुद्दाबाट हुन नसक्ने भन्दै प्रहरीले कानुनी बाटो देखाउँदै पीडितहरू फर्काउने गरेको छ। मुख्य गरी बचतकर्ताको निक्षेप सङ्कलन सम्बन्धी मुद्दालाई केन्द्रमा राखेर अनुसन्धान भइरहेको छ। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्छौँ। हुन त यो अनुसन्धानमै रहेको विषय हो। यति बेला पीडित सङ्घर्ष समितिले चाहिँ यो अनुसन्धानलाई कसरी लिएको छ, केही आशा पलाएको छ वा छैन, यसबारेमा जानकारी दिनका लागि हामीसँग पीडित सङ्घर्ष समितिका अध्यक्ष उज्जवल सत्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ। उज्जवलजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्ते, धन्यवाद हजुर। हजुर, अब यो सिआइबीको अनुसन्धानमै रहेको छ। लामो समयदेखि तपाईँहरू पनि यो विषयको निर्क्युल कहिले होला भन्ने किसिमको एउटा बहुप्रतीक्षा तपाईँहरूमा छ। अहिले अब यो भइरहेको अनुसन्धानलाई तपाईँहरूले कसरी लिनुभएको छ? पीडित दाजुभाइहरू के भन्नुहुन्छ? अन्य पीडितहरू यसबारे बताइदिनुहोस् न। हजुर, धेरै धन्यवाद यहाँलाई। पहिले त न्युज 24ले यो हाम्रो समस्या चाहिँ निरन्तर उठाइदिइरहनु भएकोले यसले धेरै नै प्रेसर बिल्डअप गरेको छ। अहिले आएर अब के भइरहेछ भन्दा पनि के भइरहेको छैन भन्ने कुराबाट चाहिँ म जान चाहन्छु। किनभने के भइरहेको भन्ने कुरा चाहिँ न्युजमा हरेक दिन आइरहेछ। असोज 5 गतेबाट हामीले सिआइबीमा जब यो निवेदन उजुरी हाल्यौँ, आजसम्म 1.5 महिनामा जाँदाखेरि तपाईँको 45-46 जनाबाट बढेर आज 1469 जना पुग्नु भनेको सिआइबीमा धेरै नै विश्वास गरेर मान्छेहरू आउनु भएको छ। र यसले केही आश पलाएको छ, केही फिर्ता हुन्छ भन्ने आश अवश्य पनि पलाएको छ। र पहिले पनि यहाँले आफ्नो न्युजमा चाहिँ डाइरेक्टली मन्त्री बोलाउनु भएको थियो। प्रदेश सरकारको दावालामा मन्त्रीज्यूलाई बोलाएर पनि यसमा बोलाइदिएर प्रश्न गर्नु भएको बेलामा अब के हुन्छ त बचतकर्ताको भन्दाखेरि उहाँले आश्वासन दिनुभएको थियो, अस्वस्थ हुनुहोस्, तपाईँहरूको पैसा अवश्य पनि फिर्ता हुन्छ भनेर। आज उहाँ हुनुहुन्न भन्दाखेरि यो समस्या समाधान हुनेतिर पनि के भयो त भन्ने कुरा हाम्रो प्रश्न उठेको छ। अहिले आजको दिनमा आएर अब चाहिँ के भएको छैन भन्ने चाहिँ हामी भन्न चाहन्छौँ भने अब यो प्रश्न चाहिँ यहाँहरूको मार्फतबाट मिडियाबाट सहकारी मन्त्रीलाई, सहकारी रजिस्ट्रारलाई, हाम्रो अर्थमन्त्रीलाई उहाँहरूका जहाँ हामीले निवेदन पुर्याइसक्यौँ, उहाँहरूले यसबारे के गरिरहनु भएको छ त हामीलाई त्यो जान्न बडो इच्छुक छ। सिआइबीमा हामीले दिएको उजुरी मध्ये 12 जनालाई सबै त्यो बयान लिने काम भइरहेछ। अरूहरूको बयान भएको छ कि छैन, हुन त सिआइबीको आफ्नो एउटा काम गर्ने प्रक्रिया होला, हामी त्यसमा जान चाहँदैनौँ, तर उसको सम्पत्ति कहाँ छ त्यो देखिनु पर्यो, त्यो यहाँहरूको मार्फत आउनु पर्यो, यहाँहरूलाई उहाँले भन्नु पर्यो। सायद त्यसको पनि बेला नभएको होला, तर हामीले जान्न खोजेको आजसम्म पनि हामीसँग डाइरेक्टली कनेक्ट भएको यो मन्त्रालयहरू, सहकारी मन्त्रालय, सहकारी महासङ्घको अध्यक्षकामा पनि हामी उहाँहरूले के गर्नु भएको छ आजसम्म कसैले पनि पब्लिकमा आएर जनताको सामु आएर यो समस्यालाई छुट्टो पनि बोल्नु भएको छैन। $7 मिलियन भन्छ, यति ठुलो समस्या छ र यत्रो समस्या सिआइबीले पनि अहिलेसम्म पहिलोचोटि नै यसको छानबिन गरिरहेको होला। यत्रो हुँदाखेरि पनि केही नआउनु हामीमा त्यति उत्साहजनक चाहिँ देखिएको छैन। हामी बचतकर्ताहरू कुरा गर्छौँ केही निस्किन्छ केही निस्किँदैन कि पहिलेको सहकारीहरूको पनि हिसाब हेर्दाखेरि अदालतमा जानु भएको छ, अदालत गए पनि
बचतकर्ताले जिते पनि पैसा पाएको छैनन् भने अब हामीले यो जित्ने हो कि हार्ने हो। हाम्रो समस्या भनेको उहाँहरूलाई थुन्ने होइन, थुन्ने राज्यले होला, राज्यको काम होला। ठिक छ, तर तपाईँहरूले आफूले गरेको बचत चाहिँ पाउनु पर्यो भन्ने तपाईँहरूको माग हो। यसप्रति हामी पनि चनाखो छौँ र यो विषयलाई निरन्तर रूपमा फलोअप गर्नेछौँ। र तपाईँले आफ्नो धारणा राख्नुभयो, तपाईँसँग छोटो अपडेट लियौँ, आफ्नो भनाइ पनि राख्नु भएको छ। धेरै धेरै धन्यवाद सर। धेरै धेरै धन्यवाद हजुर, थ्याङ्क यू। दर्शक महानुभावहरू, यो विषय हाम्रो फलोअपको विषय हो र CIB को अनुसन्धान करिब 43-44 दिन पुगेको छ। 60 दिनमा अदालतमा पुर्याउनु पर्नेछ र त्यस पछाडि यो विषयको थप निर्णय हुनेछ भन्ने किसिमको CIB बाट पनि जानकारी प्राप्त भएको सन्दर्भमा यो विषयलाई हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नै दाजुभाइलाई ठग्नेहरू अब होसियार। आर्थिक अभावमा रोजीरोटीका लागि घरबार धितो राखेर परदेशिनीहरूको पीडा बेग्लै छन्। सीधा कुरा, जनतासँगले यसरी ठगिएकाहरूलाई न्याय दिलाउन विशेष फलोअप गरिरहेको छ। केही दिन अघि हाम्रै पहलमा दुबईमा अलपत्र 2 जना नेपालीको उद्धार भयो। फेरि थप 2 जनाको उद्धार भएको बारे यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अरू अलपत्र नेपालीहरूका लागि पनि उद्धारको पहल जारी छ। उद्धार मात्र होइन, हाम्रो निरन्तर खबरदारीपछि दुबईबाट अलपत्र परेर नेपाल फर्किएका पीडितहरूले क्षतिपूर्ति समेत पाएका छन्। टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। कार्यक्रम सीधा कुरा जनतासँगको 771औं श्रृङ्खलामा फरेभर ह्युमन रिसोर्स सोल्युसन नामक म्यान पावर कम्पनी मार्फत दुबई पुगेर अलपत्र परेका नेपालीहरूको उद्धार भएको रिपोर्ट प्रसारण गरेका थियौँ। राम्रो कमाउने आशामा गत असोज 22 गते दुबई उडेका उनीहरूले करिब 1.5 महिनाको अवधिमा भोगेका दुःख कष्टको फेयरस्त नै सुनाएका थिए। 8-10 दिनसम्म हामीले त्यत्तिकै भोगै बसिरहेको थियौँ। त्यस्तो कस्तो गरिरहेको थियौँ। म्यान पावरले गर्दाखेरि चाहिँ हामीलाई कन्ट्याक्टमा नआउने, अनि भोलि हुन्छ जहिले पनि त्यस्तै गर्थ्यो। परिवारसँग कुरा भइरहन्थ्यो त्यति बेला चाहिँ कुरा सुरुमा भएको थिएन। पछि सरहरू आएर चाहिँ उहाँले चाहिँ ब्यालेन्स हालिदिनु भएको थियो हाम्रो मोबाइलमा, अनि कुरा गर्नु भनेर त्यसपछि चाहिँ कुरा भएको। हाम्रो सिम पनि थिएन हामीसँग। त्यो यस्तो ठाउँमा राखेको थियो, त्यहाँ कुनै कन्ट्याक्ट पनि कन्ट्याक्टै गर्न नसक्ने ठाउँमा त्यस्तो ठाउँमा राखेको थियो। हामीले सोचेको कुराहरू छैन त्यहाँ। 81 जाँदाखेरि 25-30 जनाभन्दा बढी मान्छेहरू छ। कोही अब 20-25 जना एउटा रुममा सुतिरहेछ, पङ्खा छैन, टोयलेट पुरै नराम्रो छ, चुक्कुल छैन, अब किचनहरू पुरै फोहोर छ। अब त्यस्तो गर्दै 1-2 दिन त हामी बाहिरै सुत्यौँ। न्युज 24 को पहलमा युएईमा अलपत्र थप 2 नेपालीको उद्धार। फरेभर ह्युमन रिसोर्स सोल्युसन नामक म्यान पावर कम्पनी मार्फत नै दुबईमा अलपत्र परेका थप 2 नेपालीको उद्धार भएको छ। कैलालीका तिलक साउद र चितवनका लक्ष्मण कुमारको उद्धार भएको हो। जो विदेशमा गए घर चल्दैन, उनकै मजबुरीको फाइदा उठायो दलालले। कैलाली स्थित चुरे गाउँपालिका वडा नम्बर 2 का तिलक साउदको पारिवारिक आर्थिक अवस्था त्यति ठिक छैन। विदेशमा धन कमाउने र परिवारको आर्थिक अवस्था उकास्ने आस्थामा उनी पनि विदेशिए। उनलाई म्यान पावरले कपडा प्याकिङ गर्ने कामका लागि भन्दै दुबई पुर्याएको थियो। तर जब उनी दुबई पुगे, त्यहाँको अवस्था उनले सोचे जस्तो थिएन। हामीहरूको ल्यान्ड प्लेन भइरहेको थियो सर। त्यसपछि चाहिँ हामीहरू वेट गर्दा हामीहरू चाहिँ करिब दुबईको 1 बज्न लागेको थियो। तब त्यहाँको एजेन्डा आएर हामीहरूलाई चाहिँ रिसिभ गर्न आयो। अनि उसले आइसकेपछि ठिक छ म लग्छु भनेर उसले रुममा लगिसक्यो। धेरै बस्नु पर्दैन, 1 हप्ता जति क्वारेन्टाइनमा बस्नुपर्छ भनेर हामीहरूलाई के अरे त्यो अब रुममा लग्यो भनौँ होइन। रुममा लगिसकेपछि चाहिँ 1-2 दिनसम्म खाना बस्नको व्यवस्था पनि गऱ्यो सर होइन, नगर्ने होइन, गऱ्यो 1-2 दिनसम्म। त्यसपछि चाहिँ त्यो एजेन्डा रुममा आउन पनि छोड्यो, हाम्रो कन्ट्याक्ट पनि बिन भयो। त्यसपछि चाहिँ हामीलाई खाना बस्नको कुनै पनि व्यवस्था थिएन सर होइन। लगभग हामीहरू 10देखि 15 दिनको हाराहारीमा चाहिँ हामीहरू एकदमै भोकभोकै बनाउन पानी पनि नखाएर हामीहरू तडपिरहेको थियौँ सर। जसो तसो बाँचेर स्वदेश फर्किएको भन्दै अब उनी एक छाक खाएर भए पनि स्वदेशमै काम गर्ने अठोटमा छन्। ठिक छ, अहिलेसम्म यति दुःख पीडा भोग्यो विदेशमा र अहिले ठिक छ हाम्रो घरको अब आफ्नो एउटा पारिवारिक स्थिति कमजोर भए पनि र अब केही न केही ठिकै छ। बरु 1 ग्यास कमै खाएर 1 पेट भोकै बसेर पनि आफ्नै देशमा केही गर्छु भन्ने चाहिँ सोच छ सर। त्यस्तै चितवन भरतपुर उपमहानगरपालिका वडा नम्बर 3 मेगौलीका लक्ष्मण कुमार पनि बेकरीमा काम गर्ने भन्दै दुबई उडेका थिए। केही कमाउने आशामा श्रीमती र बालबच्चाबाट टाढिएर विदेशिएका उनी अहिले रित्तो हात स्वदेश फर्किनु पर्यो। यिनीहरूलाई चाहिँ गएर हामीले पैसा कमाउँछौँ र हामीले यिनीहरूलाई चाहिँ गएर गरिब जनतासँग लुट्छौँ भन्ने कुरो उहाँहरूको कुरो हो। र अब त्यस्तै सोचले चाहिँ गएर कुनै पनि जनताहरूलाई चाहिँ गएर अब चाहिँ गरिबी जनता नबुझ्ने मान्छेहरूलाई चाहिँ त्यसरी पठाउन पाउनु भएन। पीडितहरूले पाए क्षतिपूर्ति
यता विभिन्न प्रलोभनमा परेर दुबई पुर्याइएका उनीहरूलाई फरेभर ह्युमन रिसोर्स सोलुसनले उनीहरूको क्षतिपूर्ति दिएको जनाएको छ। आइतबार म्यान पावरका सञ्चालक भीम राई हाम्रो कार्यालयमै आएर पीडितहरूको क्षतिपूर्ति दिएको र अब दुबईमा अलखत्र परेका अन्य पीडितहरूको उद्धारका लागि पहल गरिरहेको बताएका छन्। पीडित भाइहरूको उचित चित्त बुझ्ने किसिमको उनीहरूले क्षतिपूर्तिहरू बराबरको उनीहरूले पाएको छन् र बाँकी जतिजना छन् उनीहरूलाई पनि नेपाल आए पछाडि हामीले त्यो उनीहरूको उचित क्षतिपूर्ति पाइन्जेलसम्म म यो पीडित भाइहरूको रोहबारमा रहेर उनीहरूको उद्धार कार्यमा म सहायता पुर्याउनेछु। यता पीडितहरू पनि आफूले क्षतिपूर्ति पाएपछि खुसी भएका छन्। हामीहरूले 170 तिरेका थियौँ, पाएको त अहिले अब 140 पाएको छ होइन। 24ले दुटैले हामीले चाहिँ साथ सपोर्टले गर्दाखेरि अहिले चाहिँ हाम्रो क्षतिपूर्ति चाहिँ पाउन सफल भएको छ। यसमा चाहिँ 24 टिभीलाई पनि धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको सबको उसमा सबको हामीलाई सहयोगमा हामीलाई चाहिँ हजुरहरूले दिलाउन लगाउनु भयो। हजुरहरूप्रति धेरै आभारी व्यक्त गर्दछु। 6 जनाको पासपोर्ट अझै पनि पाकिस्तानी एजेन्टको कब्जामा। यही म्यान पावर मार्फत दुबई पुगेकाहरूमध्ये 6 जनाको पासपोर्ट पाकिस्तानी एजेन्टले कब्जा गरेको पीडितहरूले जानकारी दिएका छन्। उनीहरूको उद्धारका लागि पहल गर्ने म्यान पावरका सञ्चालक राईले बताएका छन्। जसको पासपोर्ट त्यो विदेशी एजेन्टको हातमा छ उनीहरू स्वयं व्यक्तिहरू दुबई पुलिसमा गएर रिपोर्ट गरेदेखि उनीहरूले पाउने थियो सहज रूपले। तर अब त्यो नभएको कारणले गर्दाखेरि अब वास्तविक त्यो व्यक्ति को हो भन्ने कुरा म आफैलाई पनि थाहा छैन। तर म केही दिनभित्र नै म दुबई गएर त्यो व्यक्तिलाई भेटेर अनि पीडित भाइहरूलाई पनि भेट्छु अनि त्यो पासपोर्ट राख्ने व्यक्तिलाई पनि भेटेर अनि मेरो तर्फबाट सक्ने म पहल गरेर उनीहरूको उद्धार कार्य गर्नलाई म कोसिस गर्नेछु। दर्शक महानुभावहरू, थप 2 जनाको उद्धार भएको छ र अझै पनि पाकिस्तानी एजेन्टको कब्जामा जुन पासपोर्ट छ नेपालीहरूको, ती नेपालीहरूलाई उद्धार गर्न बाँकी नै छ र यसका लागि पनि हामी पहल गरिरहेका छौँ, आन्तरिक रूपमा समन्वय गरिरहेका छौँ सम्बन्धित निकायसँग। ती नेपालीहरूलाई पनि चाँडै नै फर्काउने कोसिसमा हामी छौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हामीलाई सम्पर्क गर्नका लागि र कुनै पनि देश विदेशबाट आफ्ना समस्याहरू बताउनका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9805 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ। तपाईँका समस्याहरू उठान मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्ते।